नमस्कार जनस्वास्थ्य सँग प्रत्यक्ष सरकार राख्ने एभेन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ म सृजना राई दर्शकवृन्द देशभरको तापक्रम घट्दो अवस्थामा छ यस्तो अवस्थामा मौसमी रुघाखोकी संक्रमण र निमोनिया जस्ता समस्याहरू देखिन सक्छन् यसबाट कसरी बस्ने आज हामी कुरा गर्ने नै छौ कार्यक्रमको सुरुवातमा भने एक रिपोर्ट जाडोयाम सुरु भएसँगै अस्पतालमा बिरामीको चाप 20% सम्म बढ्ने हुन्छ चिसो बढेपछि श्वास प्रश्वास सम्बन्धित समस्या लिएर आउने बिरामीको संख्या भने सामान्य समयभन्दा दोब्बर नै बढी हुने गर्छ सामान्यत शरीरभित्रको तापक्रम 36.4 डिग्री सेल्सियससम्म हुनुपर्छ तर वातावरणमा 1 डिग्री मात्र तापक्रम घट्दा भाइरसको संक्रमण वृद्धि हुने गर्छ जसले गर्दा चिसो मौसममा खोकी लाग्ने ज्वरो आउने घाँटी खसखसाउने चिलाउने सिगान बग्ने र जिउ दुख्ने समस्या धेरैलाई हुन्छ यस्ता लक्षणले साधारण रुघाखोकीदेखि मौसमी संक्रमण र निमोनिया जस्ता समस्यातर्फ सङ्केत गर्ने हुन्छ त्यसमा पनि रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका बालबालिका तथा वृद्ध वृद्धालाई जाडोयाम कष्टकर समय हो जाडोयाममा प्रदूषणको मात्रा समेत बढ्ने भएकाले भाइरससँगै ब्याक्टेरियाको संक्रमणको जोखिम पनि उत्तिकै हुने गर्छ जसले गर्दा बालबालिका तथा वृद्ध वृद्धालाई दम जस्ता श्वास प्रश्वास सम्बन्धी समस्याको अत्याधिक जोखिम हुने गर्छ जाडोयामको अर्को मुख्य समस्या भनेको रुघाखोकी हो रुघाखोकी लाग्नुको मुख्य कारण भाइरल संक्रमण नै हो विभिन्न प्रकारको भाइरल संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने हुँदा भाइरल संक्रमणबाट धेरै संक्रमित हुने गरेका छन् यस्तै भाइरस ब्याक्टेरिया र फङ्गसका कारण हुने अर्को संक्रमण हो निमोनिया यो समयमा अस्पतालको आकस्मिक कक्षमा भर्ना हुनेको 20% बिरामी निमोनियाका हुने गर्छन् जाडोयाममा हाइपोथर्मिया अर्थात् शीताङ्गका कारण पनि धेरै प्रभावित हुने गरेका छन् एभेन्यूज एट हेल्थमा आज हामी कुरा गर्दैछौँ चिसो मौसममा श्वास प्रश्वास र पेट सर्ने समस्याका विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका डाक्टर रमेश कुमार महर्जन डाक्टर स्वागत छ यहाँलाई धन्यवाद नमस्ते डाक्टर देशभर नै चिसो बढ्ने क्रम अझै जारी छ चिसो मौसममा चाहिँ विशेष के समस्या देख्न सकिन्छ स्वास्थ्य समस्याहरू अब यो चिसो भनेको जस्तो हाम्रो पहिला चाहिँ हाम्रो शरीरको टेम्परेचर तापक्रम थाहा पाउनुपर्छ हामी कतिमा हामी चाहिँ वार्म ब्लडेड भन्छौँ त्यो अनुसार चाहिँ प्रकृतिको चेन्ज भएको तापक्रम अनुसार हामी पनि त्यसलाई एडजस्ट हुनुपर्ने हुन्छ र हामी मात्रै होइन कि यहाँ रहने अरू जस्तो आँखा नदेख्ने जस्तो भाइरसहरू ब्याक्टेरियाहरू अरू विभिन्न किसिमको हुन्छ जुन चाहिँ त्यो टाइममा त्यो भाइरस चाहिँ बढ्ने टाइम हुनसक्छ त्यही कारण जस्तो हामीले सबभन्दा बेसी जाडो महिनामा हाच्छिउँ आउँछ नि अनि रुघा लाग्यो भन्छु त्यो भनेको वास्तवमा भाइरसले गर्दा त्यो चाहिँ जस्तो हाम्रो नाकको टेम्परेचर हेर्नुभयो भने हाम्रो यो शरीरको भन्दा अलिक कम त्यही नाक चिसो हुन्छ नि चिसो भएपछि अनि रुघा लाग्छ भनेको त्यो नाकको वरिपरि जुन हाम्रो भाइरस 96 फर्नहाइटमा त्यो चाहिँ ठ्याक्क बढ्ने मौसमी संक्रमणको कुरा गरिन्छ जाडोमा मौसमी संक्रमण हुन्छ सामान्य रुघाखोकी निमोनियाको कुरा गरिन्छ यिनीहरूमध्ये सबैभन्दा बढी कुन समस्या चाहिँ हुन्छ अब सबैलाई हुने भनेको त पहिलो त यो कमन कोल्ड रुघाखोकी भयो जुन चाहिँ त्यसबाट सुरुमा अलिकति नाकमा भयो त्यसपछि जुन भित्र जान्छ नि हामी त नाक नाक बन्न हुने चिलाउँछ घाँटीमा खसखसाउने त्यसपछि घाँटी दुख्ने त्यसपछि खोकी आउँदै गर्छ हो त्यही चिज चाहिँ बढ्दै बढ्दै तल जाने हो नाकबाट घाँटीबाट फोक्सोमा जाने अनि त्यो हुँदाखेरि चाहिँ निमोनियासम्म हुन जाने हो त्यसैको कन्टिन्यू फेज हो वास्तवमा अनि हाम्रो यो वातावरणमा अलिकति पोल्युसन भयो अथवा हामी बस्ने सरसफाइ भएन त्यो भने भाइरस सँगसँगै हामीले ब्याक्टेरियल एट्याक गर्छ अनि त्यो ब्याक्टेरिया एट्याक भएपछि अनि हामीलाई निमोनिया बेसी नै हुने जसले गर्दाखेरि हस्पिटल भर्नै हुनुपर्ने त्यही कारण सरस्वती हामीलाई हेर्दाखेरि सबभन्दा बेसी रुघा लगाएको भयो अनि जस्तो हामी भनौँ रुघा लगाएको सयजनामा सयजना त साह्रो हुँदैन नि त घरमै भने 1-2 जना हुन्छ जसलाई अनि एन्टिबायोटिक खुवाउनु पर्ने हो त्यस्तो कारणले खतरा हुन्छ अब त्यसको लक्षण भनेको खोकी आइ नै राख्नु ज्वरो आउनु बेसी मात्रामा त्यसपछि चाहिँ खकार चाहिँ कलर चेन्ज हुने जस्तो साधारणतै हाम्रो खकार चाहिँ
अनि सेतो सेतो हुन्छ भने जब पहेँलो अथवा हरियो हुनासाथ हामीले बुझ्नु पर्यो कि ए यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन भयो, जचाउनुपर्छ, एन्टिबायोटिक खानुपर्छ। यहाँले लक्षणको कुरा गरिरहँदाखेरि जस्तै चिसो मौसममा चाहिँ सबैलाई, साधारणतया सबैलाई नै आँच्यो आउने, घाँटी दुख्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने हुन्छ, यो चाहिँ निमोनिया हो कि मौसमी फ्लू मात्रै हो कि भनेर कसरी छुट्याउने? यो चाहिँ सुरुमा त मौसमी फ्लू मात्रै हो, जस्तो अघि भन्यो साधारणपत हाच्छ्यौँ आउने, घाँती दुख्यो भनेकै अघि भनेको जस्तै त्यो भाइरसले हामीलाई अट्याक गरेपछि नाकबाट उ बढ्दै बढ्दै घाँतीमा जाने हो, अनि त्यसले गर्दा त्यहाँ चेन्जेसहरू आउँछ, अनि त्यसले साधारण त्यसले यो निमोनिया भइहाल्यो। होइन, निमोनिया भनेको कस्तो त भन्दा जब हामीलाई ज्वरो आउँछ बेसी मात्रामा, सास फेर्न गाह्रो हुन्छ। साधारण हामीले यसो गरेर ज्वरो के अरे सास फेरेको हेऱ्यो भने हामी नर्मल त यहाँ 12-16 अथवा त्यति फेर्छौँ भने त्यसमा चाहिँ बढिसकेको हुन्छ, 20-26 अझ 30-32 भयो भने त हस्पिटल नै आउनुपर्ने गरी भइसकेको हुन्छ हामीलाई सास फेर्ने जुन। अनि त्यो सँगसँगै छातीमा हामीले खोक्दा लामो साथाखेरि अय भने छाती दुख्छौँ, अनि खोक्दाखेरि ओहो गरेर छाती हामी समाउँछौँ नि, त्यो भनेको कस्तो त भन्दा हाम्रो लङ्समै फोक्सोमै हाम्रो इन्फेक्सन भयो जसलाई हामी निमोनिया भन्छौँ। त्यही कारणले रुगाखोकी र घाँती मात्रै भयो भने चाहिँ साधारण फ्लू भन्ने भयो, अलिअलि टाउको दुख्यो, ज्वरो आयो, घरैमा हामी आराम गरेर पुग्ने, तर होइन 3 दिन नागिसकेपछि धेरै जसो यो भाइरस भनेको 72 घन्टामा चाहिँ हाम्रो शरीरले नै टेक ओभर गर्ने हो, अनि त्यो नभएपछि ब्याक्टेरिया अट्याक पनि सेकेन्ड्री भन्छौँ, त्यो भइसकेपछि अनि हामी हस्पिटल नै यहाँ इमर्जेन्सी फिजिसियन पनि हुनुहुन्छ। यो निमोनिया भएर आउने बिरामीको चाहिँ के छ अहिलेसम्म? अब इमर्जेन्सीमा सबभन्दा बेसी त अहिलेको हेर्ने हो भने यो जाडो महिनामा जन दमलाको बिरामीहरू हुन्छ, जसलाई हामी सिओपिडी पनि भन्छौँ, जस्तो चुरोट खाएर धेरै वर्षपछि हुन्छ, आमाहरू चुरोट नखाइकन पहिला दाउरामा के अरे आगो बालेर खाना पकाउने, त्यो सबै गरेर हाम्रो लङ्स फोक्सो चाहिँ फुलेर फुल्लिएको हुन्छ, अनि जसमा यो थोरै मात्रामा रुगा लाग्यो भने पनि उहाँलाई बेसी च्याप्छ, अनि त्यसैमा उहाँहरूलाई निमोनिया बढी। यो दम पनि जोडिहाल्नुभयो यहाँले, यो श्वास प्रश्वास सम्बन्धी दम पनि दीर्घ रोगीहरूलाई चाहिँ चिसोमा अलिक बढी समस्या हुन्छ, फाप्दैन भनिन्छ नि किन? फाप्दैन भन्दा पनि जस्तो यो ह्युमिडिटीको कुरा आउँछ, चिसोको मात्रा कति छ भन्ने, अक्सिजन हामीले लिइरह जस्तो हामी चाहिँ यही हावामा भएको 21% अक्सिजनले हामी चलिरहेछौँ भने जो बिरामी अब दमले गर्दा दीर्घ फोक्सो फुल्याएको छ उहाँहरूको फुल्नु कारण के त शरीरमा अक्सिजनको मात्रा नपुगेर फुल्दै फुल्दै अझ बेसी तान्न खोज्या हो, त्यो कारणले अझ चिसोको कारणले ह्युमिडिटी भएर अक्सिजनको मात्रा झट्ट उहाँहरूले जति लिनुपर्ने हो त्यो लिन सक्दैन र त्यसले गर्दाखेरि उहाँहरूलाई भर्नै गर्नुपर्ने, अक्सिजनै हाल्नुपर्ने, जस्तो तपाईँले देख्नुहुन्छ नाकमै हाल्ने, मास्कै हाल्नुपर्ने, त्यसमाथि पनि अझ यो निमोनिया थप्छ, त्यो कारणले चाहिँ उहाँहरू भन्नै हुनुपर्छ। त्यो सँगसँगै धेरैजसो बच्चाहरूलाई पनि हुन्छ, यो एक्सट्रिम एज भन्छौँ, जस्तो हामी मिडल एज भने हाम्रो इम्युनिटी पावर बढी हुन्छ भने सानो बच्चाहरू र उमेर गएका बुवा हजुरबाहरू चाहिँ आमाहरूलाई चाहिँ बेसी मात्रामा च्याप्ने कारण थियो। चिसोको समयमा चाहिँ अलिकति रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई चाहिँ हुन्छ भनेर बुझौँ, त्यो कम पनि भयो, अनि त्यसैमा अघि भनेको जस्तो यो भाइरसलाई ब्याक्टेरियाको ग्रो हुने टाइम पनि उनीहरूलाई फेभर गर्छ। दीर्घ रोगीलाई बढी असर गर्ने हो चिसोमा या सरुवा रोगलाई चाहिँ बढी सङ्क्रमण फैलाउने के हुने हो? मेन त यो दीर्घ रोगीहरूलाई चाहिँ बढी च्याप्ने हो, अनि सरुवा रोग भनेको जस्तो हामीले यो बेला चाहिँ साधारणतया कमन कोल्डको साधारण रोगको खोकी मात्रै र निमोनिया हुन्छ, तर गर्मी अलिकति चेन्ज हुने मौसममा हुन्छ, जस्तो हामी चाहिँ अस्ति अलिक गर्मी अब बढी जाडो भयो, अब जाडो अझ बढ्दै बढ्दै जान्छ, जब जाडो कम हुन्छ र गर्मी सुरु हुन्छ त्यो बेला झन् सर्ने रोग हुन्छ, त्यही कारण मौसम चेन्ज, त्यो कारण मौसम परिवर्तन, अनि त्यो सँगसँगै एलर्जी हुने जुन आजमा भन्छौँ, अझ हामी यो सिओपिडी र आजमा भने दुईवटा चिज हो, आजमा भनेको एलर्जीले गर्दाखेरि हुन्छ, धेरै जसो जस्तो यो फुल्ने टाइम हुन्छ नि अनि फुलेर अनि पोलिन्स भन्छ त्यो उडेर हावामा आउँछ, अनि त्यो हाम्रोमा आयो भने त्यसले एलर्जी गराउँछ, त्यो छालाजन्य एलर्जी हो कि यो श्वास प्रश्वाससँग? यो चाहिँ श्वास प्रश्वास, आजमा भनेको वास्तवमा श्वास प्रश्वाससँग हुन्छ, हामीले अझ हे फिभर भन्छ, जस्तो किसानहरू गाउँघरमा यो धान उठाउने बेलामा अरू के अरे गहुँ उठाउने बेलामा त्यो विशेष त्यसको ढुलो गएर चिलाउने, अनि छालामा यो जाडो बेलामा बस्यो भने त मेन त सफाइ नभएर नै हो। डक्टर, यो हाच्यो आउने, घाँटी दुख्ने, ज्वरो आउने जस्ता समस्या, रुगाखोकीको समस्या चिसोमा देखियो भने तत्काल गएर अब फार्मेसीमा कति उपायले त गएर एन्टिबायोटिकको प्रयोग पनि गर्छन्, यो चाहिँ कतिको उपयुक्त होला? होइन, यो त ठिकै छैन, त्यही कारणले पहिला सबभन्दा कुरा हामीले एकदम सिम्पल भाषाबाट सबैले बुझ्नलाई के बुझ्नुपर्छ
भने आफ्नो शरीर आफ्नो कुरो आफैले बुझ्नुपर्छ. यो शरीर भने के हो भन्ने कुरा अलिकति बुझ्नुपर्छ. जस्तो नाक घाँती दुख्यो, त्यसपछि घाँतीमा हाम्रो टन्सिलहरू हुन्छ दुईवटा, जसरी मन्दिरमा दुईवटा गाड राखे जस्तो हाम्रो पनि त्यहाँ वास्तवमा त्यो दुईवटा गाड हो कि टन्सिल. अनि रुगा भाइरस सबभन्दा पहिला त्यसले रोक्ने हो. त्यसपछि हामीलाई रुगा निल्दाखेरि दुख्यो भन्छौँ नि, त्यो टन्सिल बेसी भयो. अनि त्यसपछि त साधारणतया हामी पहिला पनि देखिनेको पहिला घरेलु भनेको तातो न्यानोसँग बस्नु, तातो पानी पिउनु, त्यही सुरुमा त सबभन्दा पहिला त न्यानो बस्ने भयो. त्यही कारण चिसो भयो भने चिसोलाई हामीले न्यानो, त्यो टेम्परेचर मात्रै बढ्यो भने पनि यो भाइरसहरू मर्छ. त्यही कारण सबैले बुझ्नुपर्ने एउटा जरुरी कुरा के हो भने ज्वरो आउँदैमा एकैचोटि आँतिनु पर्दैन. ज्वरो भनेको के त भन्दा हाम्रो शरीरले कुनै पनि हाम्रो शरीरभित्र छिरेको जस्तो भाइरस छिर्यो उसले एट्याक गर्यो भने हाम्रो रगतमा पनि सेतो रगतहरू हुन्छ जसले त्यो भाइरस विभिन्नसँग लड्ने हुन्छ. उनीहरू लडेर रेस्पोन्स देखाएको हाम्रो बडीले चाहिँ डिफेन्स गर्नलाई. अनि त्यो हाम्रो बडी जुन बढ्छ 100-200 त्यो जुन भाइरस एकदम कामहरू त्यो बेला त्यो भाइरस मर्छ क्या. त्यही कारणले सानो झोल चिज हामी सबै खायो भने एक दुई दिन हेर्नुपर्ने कारण त्यो हो. 48 घन्टा 72 घन्टा भनेर हामी 2-3 दिन हेर्नुपर्ने कारणै त्यो हो कि आफ्नै शरीरले त्यो इम्युनिटीले त्यो भाइरसलाई चाहिँ मार्छ. त्यो भ्याक थप्यो भने मात्रै 3 दिन जब नाग्छ तपाईँलाई कम भएन भने हामीले अनि हाम्रो शरीर त कमजोर भएको बेला पऱ्यो भने हामीसँग त ब्याक्टेरियाहरू पनि छ उसले पनि एट्याक गर्छ. अनि त्यही कारण टन्सिल आउने सबभन्दा यो जाडो बेलामा टन्सिल आउने धेरै जस्तो विद्यार्थीहरू स्कुलको चिल्ड्रेनहरूलाई टन्सिल आउँदा जाँच्नै पर्छ. किन त भन्दा टन्सिल भाइरसले भन्दा पनि ब्याक्टेरिया जस जुन चाहिँ हेमोलाइटिकस यो स्ट्रेप्टोकोकस हेमोलाइट ब्याक्टेरिया भन्ने हुन्छ त्यसले टन्सिल गरेर त्यसको इफेक्ट भनेको समयमा औषधि गरेन भने त्यो ब्याक्टेरियाको टक्सिन भन्छौँ हामी साधारणतया बुझ्न बिग भनौँ न त्यो शरीरमा फैलिँदाखेरि त्यसले भोलिपर्सि मुटुको भल्भलाई बिगार्ने घुँडाहरू दुख्ने त्योसम्म एट्याक हुनसक्छ. बालबालिकामा बेसी मात्रामा तर हामी यङहरूलाई पनि हुन्छ तर एज गएपछि कमै हुन्छ टन्सिल. त्यही कारण यो रुगा सँगसँगै टन्सिल पनि बेसी हुन्छ जसलाई हामी साधारण टन्सिल भयो भन्छ तर टन्सिललाई उपायहरू मात्र गरेर भएन मात्रै दुई कम्ती पनि 3 दिन हो जहिले पनि हामीले बच्चाहरूलाई पनि ज्वरा भनेर एकदम हामी हजुर जानुपर्छ र आफै चाहिँ एन्टिबायोटिक किनेर चाहिँ नखाउँ. मेडिकलले दियो भन्दैमा चाहिँ नखाउँ. त्यो चाहिँ यो एन्टिबायोटिक भने पनि कस्तो अलिकति मैले भन्नैपर्छ सबैलाई. यो कस्तो भने हामीसँग ब्याक्टेरिया हाम्रो मान्छे र ब्याक्टेरिया भने जहिले पनि यो वार भइरहेको छ. यो लडाइँमा हामीले ब्याक्टेरियालाई जित्नको लागि हामीसँग सर्टेन लिमिटेड एन्टिबायोटिक मात्रै भयो जुन चाहिँ हामीले नै गरेर हुन्छ कि हामी बिना सित्तै अथवा नचाहँदा नचाहँदै पनि हामीले एन्टिबायोटिक प्रयोग गर्यो भने त्यो ब्याक्टेरियामा रेजिस्टेन्स डेभलप हुन्छ जसले गर्दा हामीलाई नै खतरा हो. त्यही कारणले हामीलाई त्यो खतराबाट मुक्त हुनलाई चाहिँ सल्लाह अनुसार मात्रै एन्टिबायोटिक खाने हो. एकदमै कतिपय अवस्थामा त नि एन्टिबायोटिक रुगाखोकीको लागि चाहिँ प्रयोग हुन राम्रो होइन, यो प्रयोगको कामै छैन भन्छन् नि. अघि भनेको त्यही नै कुरा हो. भाइरसले इन्फेक्सन हामीले गरेपछि त्यो एन्टिबायोटिक भनेको ब्याक्टेरियाको विरुद्धमा. अब भाइरसको पनि एन्टिभाइरल जुन छ यो साधारण यो भाइरसहरूलाई चाहिने होइन. त्यही कारण यसको लागि भनेकै हाम्रो बडीको इम्युनिटी बढाउने नै हो क्या. त्यही कारणले 48 घन्टा 72 घन्टासम्म तपाईँ नआत्तिकन झोल पानी पिउने अझ आराम गर्ने हो. ज्वरो आउनु भनेको हामीलाई हाम्रो शरीरले नै के भनेको भने तिमी रेस्ट गर है आराम गर है अनि हामी सबै बडीको मिलाउँछौँ भने हामी चाहिँ नगरिकन अरू अरू काम गर्न थाल्छौँ बिना दुःख आफ्नो शरीरलाई भएपछि अनि कमजोरी भन्छ थल्ला पऱ्यो भने. चिसोको समयमा एउटा व्यक्तिले चाहिँ आफूलाई रुगाखोकी अथवा मौसमी सङ्क्रमणहरूबाट बचाउनका लागि चाहिँ कस्तो खानपान खाने, कति तापक्रममा बस्ने? तापक्रम भनेको जब बडीको हाम्रो बडी जुन टेम्परेचरलाई लुगाहरूदेखि लिएर हामी जस्तो नाक चिसो भयो भने मफलर लगाउँछौँ टोपीहरू लगाउँछौँ अनि कोठाकोमा पनि धेरै जसो हामी चिसोमा चाहिँ सकभर चाहिँ सिरकहरू यो सबै टेम्परेचर मेन्टेन गर्नलाई हो. त्यो कारणले अनि खानपिनमा पनि जस्तो जाडै मेलामा हामी झन् बेसी सुपहरू खुवाउँछौँ तातो चिजहरू नै बढी खानुपर्ने कारण नै यही हो. किन अनि त्यो सँगसँगै जस्तो अहिले तपाईँ बजारमा मौसम के पाउँछ सुन्तला पाउँछ. किन सुन्तला यो जाडो महिनामा त भन्दा सबभन्दा बेसी भाइटामिन सी पाउँछ अनि भाइटामिन सी भनेकै यस्तो भिटामिन हो जसले हाम्रो शरीरमा यो रोगसँग लड्नलाई र इम्युनिटी पावर बढाउनलाई. सुन्तला त झन् खान मान्दैन नि, त्यो त उल्टो उल्टो. त्यही कारणले हामी चाहिँ प्रकृतिले दिएको चिजलाई हामीले बुझ्नुपर्छ
किन सुन्तला गर्मीमा किन फल्दैन फल्दैन त जाडोमा किन फल्छ त भन्दाखेरि हामीलाई चाहिने न्युट्रिएन भन्छौँ हामी त्यसमा चाहिँ त्यसमा बढी हुन्छ जस्तो खाने त वास्तवमा बिरामी नभए बेलामा खाने हो नि त बिरामी भएको बेलाभन्दा नभएको बेलामा खाँदा हाम्रो शरीरलाई चाहिने भिटामिन सीदेखि लिएर सबै त्यसमा हुन्छ र बेलामा खाने हो अनि घाँटी निल्न गाह्रो भएको बेला त कुनै पनि चिसो नखाने भनेको कारण त्यो हो जाडोको समयमा चाहिँ एउटा स्वस्थ व्यक्तिमा पनि मेरो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बलियो छ भन्ने व्यक्तिहरूलाई पनि चाहिँ यो मौसमी सङ्क्रमणहरूले च्यापिरहन्छ किन होला त्यही अब यसमा मेन अब हामीले च्याप्नु कारण नै तपाईँले जस्तो बिहान सबैले हामी जस्तो मर्निङ वाक गर्छौँ नि धेरै छ अब यता भनौँ अथवा काम गर्दाखेरि टेम्परेचर सबभन्दा बेसी कम भइरहेको हुन्छ जस्तो अझ जाडोमा हामी यहाँ अब अहिले त माइनसमा गएको छैन 1, 2, 3 भन्दा साथ नै हाम्रो शरीरको सेल्सियसमा हिसाब गर्ने भने 36.4 हाम्रो बडीको टेम्परेचर बाहिरमा 1 भनेपछि त त्यत्रो भास्ट डिफ्रेन्स छ अनि चिसो हुँदा साथ नै हाम्रो बडीको एउटा त हामी काम्नु भनेको त्यसलाई न्यानो पार्नलाई हो अनि इम्युनिटी त अब त्यसैमा भइरहेको छ हाम्रो शरीरमा कति कुराहरू मेनै यो टेम्परेचर अनुसार नै यो जस अझ पोल्युसन भयो भने झन् बेसी एट्याक हुने किन त्यसैमा हाम्रो भाइरस ब्याक्टेरिया सबै बेसी हुने कारण सँगसँगै ग्यासहरूको कुरा पनि आउँछ झन् अत्याधिक प्रदूषण बढ्ने हुन्छ झन् हावा उड्न सक्दैन बाक्लो हामीलाई सब बेसी त्यो कारणले पनि जस्तो दमको रोगी भयो आस्माको रोगी यो पोल्युसनले त झन् पर्छ नि त हामी नभएकै मान्छेलाई पनि हामी खोक्छौँ अनि जुन खकाएर बिहान तपाईँ खोकेर हेर्दा बाक्लो कालो आउँछ नि त्यो भनेको दिनभरिको पोल्युसन जम्मा भएर हाम्रो नाकदेखि फोक्सोसम्मको त्यहाँभित्र चाहिँ यस्तो भिला भन्ने हुन्छ ब्रस जस्तो उनीहरूले रोकिरहेको हुन्छ अनि त्यहाँबाट अर्को म्युकस भन्ने निस्किन्छ र त्यहाँबाट हामी खकार भन्छ त्यो निकालेर हामीले फाल्छौँ अब हाम्रो जब विक हुन्छ त्यो त भित्र गयो नि त हस्त डाक्टर यो कुरालाई हामी निरन्तरता दिइरहनेछौँ दर्शकवृन्द आज हामी एभेन्युज एट हेल्थमा कुरा गरिरहेका छौँ चिसो मौसममा श्वास प्रश्वास र पेटजन्य समस्याका विषयमा यो क्रम अझै जारी छ हामी सँगै रहनुहोला विश्रामपछि पुनः स्वागत छ एभेन्युज एट हेल्थमा आज हामी कुरा गरिरहेका छौँ चिसो मौसममा हुन सक्ने श्वास प्रश्वास र पेटजन्य समस्याका विषयमा र हामीसँग हुनुहुन्छ इमर्जेन्सी फिजिसियन डाक्टर रमेश कुमार महर्जन डाक्टर पुनः स्वागत छ यहाँ पनि धन्यवाद डाक्टर हामीले चिसो मौसममा श्वास प्रश्वास सम्बन्धी समस्याका कुरा त गरिहाल्यौँ गर्मी समयमा बढी हुने भनिएको झाडा पखाला पनि चिसोको समयमा चाहिँ देखिन्छ अझ बढी देखिन्छ भनिन्छ किन होला हजुर यो चिसोमा पनि जस्तो धेरै जसो त अब यसमा पनि कस्तो हो भने भाइरस नै केही कुरा हुन्छ त्यो पनि बच्चाहरूलाई बढी देख्ने हो वास्तवमा भन्ने हो भने अनि टेम्परेचर ठ्याक्क चेन्ज हुने बेलामा सबभन्दा बेसी तर यो जाडो बेलामा पनि यो हुन्छ अनि त्यो सँगसँगै अनि मेन त कहिलेकाहीँ हामी यो पेटमा के त भन्दा एमिबा भन्छौँ हामी त्यो भनेको हुन त गर्मी बेलामा अझ बेसी हुने हो जाडो बेलामा पनि हुन्छ नै अनि हामी जाडो बेलामा अब मासु पनि अलिक बढी नै खान्छौँ कम्पेरिटिभली गर्मीभन्दा बेसी त्यो अब खानामा तपाईँले राम्रोसित पकाएन अथवा हामी पकाएको भोलि खान्छौँ अथवा त्यो भन्यो भने त्यसमा झन् हाम्रो ब्याक्टेरिया नै ग्रो हुन्छ जसले पेटलाई इन्फेक्सन गर्छ र डाइरिया हुन्छ त्यही कारणले यो कोल्ड डाइरिया भनेर जुन हामी भन्ने गर्ने गराएका छौँ जाडो मेलामा हुने भनेको त्यो चाहिँ यो मात्रै हुने कि अरू के प्रकार हुन्छ जाडोमा लाग्ने जाडो पखलाहरूको चाहिँ त्यो चाहिँ भनेको त अब अघि चाहिँ मुखले त या त भाइरसकै कुरा हुन्छ जुन चाहिँ हामी थाहा पेट दुखी आयो भन्छौँ केही खायो भने भाइरसको त्यो तर त्यो चाहिँ अझ ठुलोलाई भन्दा सानोलाई हो बच्चाहरूलाई हो तर त्यसबाहेक चाहिँ हामीलाई लाग्ने भनेको खानपिनबाट नै हो बालबालिकामा बढी देखिन्छ उनीहरूले चाहिँ गाउँतिर अझ हामी गऱ्यो भने थोर थोरै बच्चाहरू पिचिरी पिचिरी गरिराख्ने भनेको चिसो लायो भन्छौँ नि हामी चिसो लायो अनि पखाला गयो भन्छौँ नि आमाहरूले चाहिँ हो त्यो भनेकै वास्तवमा हामीले हुन त चिसोमा एउटा के त भन्दा पेटमा त्यही भएर लुगा पनि हामी न्यानो जस्तो राति खोलेर चिसो पेट भने फुल्छ नि त्यो भनेको टेम्परेचर नमिल्ला साथ पेटमा भएको ब्याक्टेरिया पनि ग्रो भएर ग्यासहरू बन्छ सबभन्दा पहिला त उनीहरूलाई हामीले सफा सुग गर्ने हो त्यसपछि खानामा पनि दिँदाखेरि भर्खर पकाएकै खाना दिनुपर्छ बिहान पकाएको बेलुकालाई भएन बेलुका पकाएको भोलिलाई भएन तपाईँलाई जति खानुहुन्छ त्यति मात्रै पकाएर हामीले दिनुपर्छ हामी नेपालीको कहिलेकाहीँ व्यस्ततालाई हामी खेतमा बिहान पकाएर दिनभरिलाई भनेर छोड्छौँ नि त्यो छोड्न साथ त्यसमा बाहिर हावामा पनि ब्याक्टेरिया छ भन्ने बुझ्नुपर्छ
हावामा भएको ब्याक्टेरियामा पनि त्यसमा खानामा गएर त्यसले इन्फेक्सन गरेर हामीलाई हुन्छ त्यही कारण तपाईँ जस्तो अरू कति कुराहरू हामी हेर्छौँ नि दही दुधमा दही भन्छ नि कसरी भन्छ राख्नु त बिउ राख्नुपर्छ तर यतिकै राखे पनि दही जमिरहेको हुन्छ नि त त्यो कारण विभिन्न यो ब्याक्टेरियाहरूको झाडा पखलाबाट बस्नको लागि विशेष गरी जाडोको समयमा चाहिँ के खाने अथवा के नखाने खानामा त सबभन्दा अघि भने जस्तै जुनसुकै खाने खाए पनि भर्खर बनाएको अहिलेको अहिले खानु पऱ्यो खानामा अनि बेसी मात्रामा भनेको प्रोटिनयुक्त नै खाना हो जस्तो हामी धेरै भात खान्छौँ होइन त्यो कारणले भातभन्दा पनि हामी सागपात जस्तो जाडो महिनामा सबभन्दा बेसी त्यही कारण हामीले यो प्रकृति वातावरणलाई बुझ्नुपर्ने हाम्रो साग कहिले पाउँछ जाडो महिनामा भने त्यो पनि हरियो सागहरू पाउँछ जसमा हाम्रो भाइटामिन एदेखि लिएर मल्टी सबै पाउँछ त्यसपछि गेडागुडीहरू त्यो बाहेक हामीले अनि जाडो महिना अघि भनेको छ फलफुलहरू सिजनको अनुसार खानु पऱ्यो त्यो सिजन अनुसार चाहिएको भिटामिन हाम्रो शरीरलाई चाहिने त्यो खानेकुरा हो त्यसमा पनि अनि हामी सकभर चाहिँ मासु त कमै भन्छौँ तर खा पनि मासु अरू कमै किन त्यसमा बढी मात्रामा प्रोटिन भन्दा पनि हामीलाई चाहिने चिज भनेको सिजनल फुडहरू भन्छौँ झाडा पखाला बच्चालाई लाग्ने बित्तिकै स्वास्थ्य संस्था लाने कि घरमै के घरेलु उपचारहरू गर्न सकिन्छ बच्चाहरूलाई त सबभन्दा पहिला त घरेलु जस्तो कि पहिलो त उसलाई हरेकचोटि खाना जस्तो जीवन जल बनाउने अहिले कुनै पनि गाह्रो छैन सबैले थाहा छ जीवन जल भनेको नाउँ नै जीवन जल भनेर राखिदिएको कारणै कि त भन्दा त्यसमा नुन र चिनी अनि पानी मात्रै हो हाम्रो शरीरमा जस्तो पखाला जाँदाखेरि के जान्छ त भन्दाखेरि त्यो राल्लो परेको तपाईँ देख्ने त्यसमा सबभन्दा बेसी नुन र नुनसँगै अरू खनिज तत्त्व जान्छ जस्तै हामी पोटासियम अरू भन्छौँ हो त्यही कारणले जीवन जलमा तपाईँको नुन र चिनी मिसाएर एक लिटरमा त्यो बनाएको चाहिँ 24 घन्टाभित्र जतिपटक दिशा जान्छ थोर थोरै खुवायो भने शरीरबाट गएको त्यो त भाइरस त दिशाबाट नै पखाल्या हो दिशा लाग्नु भने पनि के हो त भन्दा हाम्रो शरीरमा नचाहिने चिज आएकोले हाम्रो शरीरले त्यसलाई फाल्नको लागि गरेको चिज हो त्यो चाहिँ हामीले पानी चाहिँ हाल्दै जानुपर्छ त्यही कारण सुन्दा सामान्य लाग्ने झाडा पखालाको चाहिँ समयमा उपचार भएन भने ज्यान पनि जान सक्छ कस्तो अवस्थादेखि चाहिँ तुरन्तै स्वास्थ्य संस्था लाने त्यसमा चाहिँ सबभन्दा पहिला त बच्चाले उल्टी गरेको गरे जति अब मुख उल्टी गरिँदै राखे त जीवन जल त खुवाउन सकेन पखाल पनि गएँ अनि हेर्ने के त भन्दा सबभन्दा अगाडि त हामी आँखा हेर्छौँ नि कस्तो आँखा ढसिएको भन्छौँ नि त्यो भनेको शरीरमा पानी मात्र कम भयो त्यसपछि अर्को छाला यसरी तानेर हेर्न सक्छौँ हामी छाला यसरी तान्दाखेरि यो सुकेको छिटो गएन भने चाहिँ शरीरमा पानी पुगेन त्यो चाहिँ लानै पर्छ अनि त्यसमा अझ ज्वरो आयो भने पखाला हुँदा हुँदा ज्वरो आयो भने त लानै पर्यो यस्तै जाडोयामा चाहिँ छाला सुक्खाउने चिलाउने खटिराउने यस्तो समस्याहरू हुन्छ यो के कारण होला अब हुन त यो जस्तो चिसोले गर्दा हामी मोइस्चर यो ड्राई हुन्छ स्केली त्यसमा पनि हामी सफाइ जाडो महिनामा चिसोले पानी छुँदैनौँ भन्छौँ अझ पानी कम भयो भने नुहाउँदैनौँ त्यसले गर्दाखेरि लुगा पनि हामी बाक्लो लगाउँछौँ त्यसमा चाहिँ मेन कुरा त सफाइ नै नभएर बच्चाहरूमा तपाईँ हेर्नु भन्ने अनि यो जाडो महिनामा गाउँघरतिर हेर्ने हो भने लुटो सबभन्दा सर्ने टाइम नै यही बेला हो किन एउटैमा गुटुमुटु सबैजना मान्छेहरू पनि सुत्छ एकजनालाई सर्याएको छ भने अर्कोलाई सर्ने भयो अनि गुटुमुटु त्यो सबभन्दा एक नम्बर त लुट हो गाउँघरमा काठमाडौँमा त अहिले कमै तर पनि काठमाडौँमा पनि छन् नभए होइन त्यो सँगसँगै अनि छालामा अर्को आउने भनेको चिलाउने खतराहरू हुन्छ जसलाई हामी गाउँघरमा पिउसा भन्छौँ खुट्टाभरि बच्चाहरूको हेऱ्यो भने चाहिँ त्यो चिलाउने चाहिँ त्यो फोहोरबाट अनि इन्फेक्सन अनि यसलाई चाहिँ हामीले किन औषधि गर्नु पऱ्यो भन्दाखेरि जस्तो अघि टन्सिलले गर्दा मुटुलाई इन्फेक्ट खराब गरे जस्तै यो घाउ खतेरालाई पनि गरेन भने किडनीलाई खराब गर्छ जसलाई हामी किडनीमा इन्फेक्सन भएर किडनी नै ड्यामेज हुन्छ र भोलि पर्सि उमेर गर्दै गर्दै किडनी फेलसम्म हुन्छ सामान्य संक्रमणले पनि मुटु किडनीमा असर पुर्याउँछ हजुर त्यही कारणले जस्तो टन्सिल आउन साथ 2-3 दिन कम भन्नु पनि जचाउनै पर्यो कहिलेकाहीँ रगत एन्टिबायोटिक पुरा खानुपर्ने कारण त्यो हो हामीले डाक्टरले 7 दिनसम्म खाऊ कहिलेकाहीँ 2-3 हप्ता भन्छु किन त भन्दा यो इन्फेक्सन गर्ने ब्याक्टेरिया यो शरीरबाट निर्मूल गर्नुपर्छ छालाको हकमा चाहिँ कसरी जाडोमा छालालाई कसरी सुरक्षित राख्ने छालालाई पहिलो त हामीले त सफाइ नै हो मनतातो पानीले धोएर सफा गरेर बच्चा सबभन्दा बेसी चाहिँ बच्चा र उमेर गएको किन छाला पातलो हुन्छ हामी त ठुलो अथवा जवान मान्छेले चाहिँ इम्युनिटी पावर हुन्छ भने बच्चाहरूको कहीँ खेलेर आयो अथवा त्यो भयो भने सफा गर्नै पर्छ पहिलो त सफाइ नै हो भइसक्यो कुनै खतरा आयो भने चाहिँ मलम र इन्फेक्सन कम गर्नलाई तपाईँ मेडिकल अथवा
डाक्टरी हस्पिटल जचाएर गरिहाल्नुपर्छ। जाडोमा हामी रोगको कुरा गरिरहँदाखेरि वर्षेनी विशेष गरी तराई क्षेत्रमा चाहिँ शीतलहरका कारण मानिसहरूको मृत्यु भएको खबरहरू सुनिरहन्छौँ हामी। शीतलहर भनेको के हो, यसले स्वास्थ्यमा चाहिँ कसरी असर पारिरहन्छ? अब शीतलहर भन्दाखेरि तिन समय के अरे टेम्परेचर अथवा तापक्रमको कुरा आउँछ। अघि भने हाम्रो शरीर चाहिँ गर्मीमा होस् जाडो होस् हाम्रो चाहिँ एकै नासको हुन्छ। जस्तो सेल्सियस हेर्नु भने 36.4 डिग्री सेल्सियस त्यतिमा हाम्रो शरीर चाहिँ चलिरहेको हुन्छ। तपाईँको अलिकति बढ्यो 37 हुनासाथ हामीलाई के भन्छ, ज्वरो आयो भन्छ। 36 बाई 35 हुनासाथ के भयो त, हो जाडो भयो भन्छ। अब यो 35 बाई 34 33 भयो भने त झनै जाडो भयो त कठ्याङ्ग्रियो भन्छौँ नि त। त्यो भनेको के त, जस्तो हामीले लुगा किन लाउनु पऱ्यो भने त्यो शरीरमा भएको तापक्रमलाई ठिक्क राखेर हाम्रो नर्मल फिजियोलोजी शरीरमा भएको कामहरू भइराख्नलाई त्यो टेम्परेचरमा मात्रै हुन्छ। अब टेम्परेचर कम गऱ्यो, शीतलहर भनेको कस्तो त भन्दा तपाईँको अब 5 भन्दा कम 10 भन्दा कम हुनासाथ त हामीलाई त बेसकन गम भइसकेको हुन्छ। जस्तो हामीलाई सबभन्दा आनन्द आउने टेम्परेचर भनेको दसैँ तिहार, जुन बेला 20-23 डिग्री सेल्सियस भन्छौँ। अब जस्तो दसैँ तिहार सक्यो, अब हाम्रो चाहिँ टेम्परेचर कति दिउँसो बढी बढ्दै बढी मात्रामा 15-20 जान्छ भने दिउँ बिहान चाहिँ माइनस पनि जान्छ। जस्तै यो जाडोमा शीतलहरको बेला चाहिँ हाइपोथर्मिया अथवा यो शीताङ्ग पनि भन्दा रहेछ, के कारणले त्यही त्यो कुरा हाइपोथर्मिया भन्ने बुझ्नलाई यो कुरा बुझ्नुपर्छ। हामीले जसरी यो शरीरलाई 36 डिग्री भने बाहिरको बा तापक्रम चाहिँ तपाईँको 15 माइनस अझ 10 भयो भने त्यो भने एकछिन भए पो भयो, तर दिनभरि 24 घन्टा अझ त्यो पनि भनेको बेलुका जति हुँदै टेम्परेचर कम हुन्छ। किन हामी यसो पृथ्वीको हुन्छ नि सूर्य यहाँबाट टेम्परेचर घट्नु कारण पनि यो सूर्य र हाम्रो दूरी अनि पृथ्वी नै अलि पर जान्छ चिस्याउने कारण। अनि त्यसमा पनि बेलुका हुँदै गएपछि टेम्परेचर यो अझ घट्छ र बिहान राति झन घट्छ र अनि बिहान हेर्दा तुसारो परिरहेको नि। हो कोही मान्छे कम लुगा लगाएर तपाईँ घर पनि छैन न्यानो घर पनि छैन बाहिर बस्नु पऱ्यो भने के भयो त, हाम्रो ताम टेम्परेचर त उड्यो नि त, यो तातो बनाइराख्दो कम उड्यो अनि छालाबाट यो ख सबै झन बढ्छ अनि हामी यसो गरेर कुप्रेर सुत्ने त्यसले पनि पुगेन भने कठ्याङ गरिन्छ। अनि मान्छेले त्यही बेला चिज पाएन भने चाहिँ यो टेम्परेचर 36 त्यसपछि 35-34 गर्दै तल गयो भने चाहिँ अनि हामी कथ्याङ गरेर मर्नुपर्ने। यस्तो अवस्थामा चाहिँ कसरी बस्ने, तापक्रम शरीरमा बढाउनलाई के गर्न सकिन्छ? सबभन्दा पहिलो त हाम्रो लुगा नै हो। त्यही कारणले जस्तो हाम्रो तराईमा हेर्ने हो भने त्यहाँको दाजुभाइ दिदीआमाहरू गर्मी भएकोले पातलो लुगा लाउने चलन छ नि। हामी जति माथि माथि आयो हिमालमा त अझ बक्कु लगाएर बस्ने कारण नै त्यही हो, आफ्नो शरीरलाई टेम्परेचर मेन्टेन गर्नलाई। भनेपछि तराईको पनि यो भयो भने न्यानो लुगा पहिलो कुरा, अर्को भनेको घरमा भयो, अर्को घरमा पनि चिसो नआउने ठाउँ आफ्नो सुरक्षित ठाउँहरू पनि, अनि त्यसपछि फेरि खानापिना तातो खाइराख्नु पऱ्यो, तातो पानीदेखि लिएर हरेक खानेकुराहरू चाहिँ हामीले छिनछिन अनि खाना पनि तपाईँको एकचोटि खा छोडिदिने होइन नि, हामी टाइममा हामी खाइराख्नु पऱ्यो। जस्तो कम्ती हामी दिनमा 3 साग त खानै पऱ्यो मिनिमम पनि। हो पहिलो कुरो त न्यानो गरेर बस्नु पऱ्यो, लाउने कपडा हुनु पऱ्यो सबैले, त्यसपछि बस्ने ठाउँ हुनु पऱ्यो, त्यसपछि खाने ठाउँ हुनु पऱ्यो। यति कुरा गर्यो भने हामी यो तराईमा मात्रै होइन हाइपोथर्मिया चाहिँ जहाँ पनि हुनसक्छ नि त चिसोबाट, उसो भए चाहिँ जाडोमा चिसो पानीले नहुने कि ननुहाउने? त्यही त भनेको, अब चिसो पानीले नहुने भनेको जस्तो हामी कसैलाई चाहिँ म नुहाउँछु भन्ने कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ त हामी कस्तोसम्म देख्छौँ मान्छे त्यो आइसको पानीमा सबै डुब्लो एकछिन गरेर केही हुँदैन। तर तपाईँ जति समय बढ्दै जान्छ यो हाम्रो शरीरमा तापक्रम त जहाँ चिसो छ, जस्तो चिसोमा यसो राख्यो भने चिसो भनेको कि त यहाँबाट शरीरबाट तापक्रम त चिसोमा सरेको हो नि त। हो जति चिसो भरियो त्यति हामीलाई जाडो हुने भयो, त्यो कारणले हामीले न्यानो र गरेर बस्नुपर्ने। अब पायो भन्दैमा चिसोबाट त सब, त्यही कारणले तातो पानी उमालेर हामीले चाहिँ आफ्नो बच्चाहरूलाईदेखि सबभन्दा बेसी बच्चाहरूलाईदेखि उमेर गएको आमा हजुरआमाहरूलाई चाहिँ तातो पानी नै हो गर्नुपर्ने। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस् सबैलाई पनि धन्यवाद, नमस्कार पनि। अब हामी यो जाडो महिनामा सबैले न्यानो गरेर बसौँ, सफासुग्घर अझ भएर बसौँ र तातो खानेकुराहरू खाएर सबै आफू पनि र अरूलाई पनि बचाउने गर्नुपर्छ। हस् थ्याङ्क यू। एभेन्युज एट हेल्थमा आज हामीले कुरा गर्यौँ चिसो मौसममा श्वास प्रश्वास र पेट जर्ने समस्याबाट कसरी बस्न सकिन्छ भन्ने विषयमा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।